वेलकम ब्याक टु माई च्यानल साथीहरू। आज चाहिँ हामीले फ्यामिली टाइम बिताएका छौँ। बाउ छोराहरू है 3 भाइ हामी यसो घुम्न निक्लेका छौँ आउटिङमा। आज सन्डे पनि हो र हजुरहरूलाई यसो सानो ब्लगको रूपमा तपाईँसँग प्रस्तुत गरिरहेको छु। कृपया लाइक गर्नु होला, सब्सक्राइब गरिदिनु होला, त्यति मात्र नभएर कमेन्ट पनि गरिदिनु होला भन्दै आउनुहोस् आजको ब्लग बाउ छोराको ब्लग चाहिँ तपाईँसँग राख्दै अघि बढाउँ है। धन्यवाद। हेलो गाइज, आज फेरि हामी जामुनी आएको छौँ। जामुनीमा अलिकति घुम्न छोराहरूसँग। सानो छोरा यता छ, हेलो भन्दै बेबी। पर ठुलो हेलो भन्दै ल यता पहिला दुध भयो, त्यहाँबाट उता बेबी बाप झन्डै लड्यो हो हजुर। अस्ति पहिरो आएको माथि गोकबाट यो कृष्ण चुडा हो। किङफिसर छ नि।
हुँदैन पानी भरि हेर्नु न त्यो आउँदै उयो गर्दै रिपल्स आउँछ त हजुर यहाँ काम गर्ने बाजेहरूले खुला थियो फ्रक होला ए फिसै होला कि के फिसै होला के गर्दै थियो गणेश छिरहेछ है बेबी यता हेर त मलाई लु कहाँ त्यो तिनीहरू त्यहाँ ऱ्यापिङ मिटिङ भइरहेछ यता गणेशजी रहेछ हो रखरखावको कमी भएको नि अलिक उचाल त्यो डम्बरको मनका बेबीले उचाल्देऊ अलिअलि भए पनि हाम्रो बङ्गालीहरू टुरिस्टहरू चाहिँ आउँदो रहेछ मलाई मजा लागेको छ दिन पनि राम्रो छ अब अलिक डेभलप गऱ्यो भने दामी भइहाल्छ नि यसमा त है अब हामी उयोमा जान्छ एल्गी भएकोपट्टि बोटिङपट्टि बोटलाई त यहाँ ल्याएछ है ऊ अघि उपर थियो है हावाले ठेलेर ए त्यो किरा हौ अस्ति चाहिँ हरियो थियो अहिले चाहिँ रातो भएछ यहाँबाट लिएर आइज न बाटोमा त्यसो यताबाट ए
ल यहाँ देखे सुन्दर देखे आउनु यतापट्टि आउनु दिस वे दिस साइड प्लिज चस्मा लगाऊ न अस्तिको हरियो चाहिँ एल्गी चाहिँ अब रेड कलर भएछ पाकेछ रातै हिउँदोमा पाकेछ नि पुरा अन्त हेर त ओ बेबीहरू यता आउन तिमीहरू कस्तो दामी देख्दो रहेछ यहाँ त कस्तो दामी देख्दो रहेछ हो यहाँ बस ल ना उसलाई पनि ग्लास लगाइदेऊ न ग्लास लाग्दा राम्रै देख्छ नि कि दादाले दियो त्यो ग्रासहरू वाटर क्रासहरू तेलगी भएर चाहिँ दामी देखेँ तर है छेउमा नजाऊ फ्रङले पार्छ नि त स्नेकहरू तर सानो होला नि त यति तर म्याङ्गो है आज चाहिँ हामी बाउ छोराहरू जामुनी घुम्न आएको छौँ फ्यामिली टाइम जस्तो है लेक चिल्ड्रेन्स पार्क है बेबी हिना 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 त्यो होइन अस्तिको जस्तो होइन lugar. हिँड हिँड
काट लगाइरहेको हनी बी प्लेट डुँडो खोज्दैछ यसले मै चढ्यो भने त माथि ओ बेबी यहाँ हेर हाम्रो शिवलिङ छ नि यताबाट निकालेको हामी म र राजीव बडाले राजीव बडा हाम्रो स्टाफ थियो नि कर्स्याङको No, not that side.